Hello friends, I'm Suren. Welcome to Educate Youngsters. आज हामी क्लास 9 को ट्रिगोनोमेट्री पार्ट 6 गर्दैछौँ र जति पनि ट्रिगोनोमेट्रीको प्रिभियस भिडियोहरू अनि एक्सपेन्सनसँग रिलेटेड भिडियोहरू तपाईहरुले हेर्न चाहनुहुन्छ भने तपाईहरुले यस च्यानलको प्लेलिस्टमा गएर भिजिट गर्नुहोला। त्यहाँ सबै भिडियो अवेलेबल छ र तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र 6 को पार्ट एमा हामीले देख्छ इन ट्रायंगल ABC angle A is equal to 90 degree भनेपछि हाम्रो यो 90 degree चाहिँ angle A हुनु पर्यो। if AB is equal to 7 centimeter यो B यो C अनि यो AB चाहिँ देख्छ हामीलाई 7 centimeter and BC minus AC is equal to 1 centimeter find sin C number 1 मा number 2 मा tan B छ। अनि फर्स्ट मा लेख्ने छौं हामी given AB equal to 7 centimeter अनि अर्को देख्छ हाम्रो BC minus AC equal to 1 centimeter छ र BC is equal to AC लाई राइट पट्टि शिफ्ट गर्छु 1 यो माइनस राइट पट्टि जाँदा प्लस AC इक्वल टु नम्बर 1 र हाम्रो पाइथागोरस थ्योरम यहाँनिर युज गर्छौं हाइपोटेन्युस स्क्वायर प्लस परपेन्डिकुलर हाइपोटेन्युस स्क्वायर इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर भनेपछि हाइपोटेन्युस हाम्रो BC by Pythagoras theorem लेख्नुहुन्छ यहाँनिर BC को स्क्वायर इक्वल टु परपेन्डिकुलर भनेको AC को स्क्वायर प्लस बेस भनेको AB को स्क्वायर। नाउ BC को भ्यालु हाम्रो 1 प्लस AC छ यहाँनिर युज गर्छौं 1 प्लस AC को होल स्क्वायर इक्वल टु AC स्क्वायर रिमेन सेम प्लस AB को भ्यालु हाम्रो अलरेडी यहाँ 7 छ 7 को स्क्वायर A प्लस B होल स्क्वायर को फर्मुलालाई एक्सपान्ड गर्छौं A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB 1 को स्क्वायर प्लस A स्क्वायर प्लस B स्क्वायर प्लस 2 into A into B इक्वल टु 7 को स्क्वायर भनेको AC स्क्वायर छ प्लस 7 को स्क्वायर भनेको 49 र यो AC स्क्वायर क्यान्सल 1 को स्क्वायर भनेको 1 नै हो र मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 2AC इक्वल टु यहाँ 49 छ र यो 1 को स्क्वायर 1 राइट पट्टि शिफ्ट हुँदाखेरि -1 र 2AC equal to 48 अब AC को भ्यालु निकाल्छौं यहाँबाट AC equal to 48 2 ले तलबाट डिवाइड भयो 2 1 2 2 2 4 2 4 8 AC equal to 24 centimeter र AC को भ्यालु चाहिँ 24 centimeter यो AC को भ्यालु हामी 1 मा पुट गर्छौं putting the value of AC in equation 1 equation 1 मा छ हाम्रो BC equal to 1 plus AC BC equal to 1 plus AC को भ्यालु 24 आउँछ यहाँ पुट गर्छौं 24 र एड गर्दाखेरि हुन्छ हाम्रो 25 सेन्टिमिटर। अब हाम्रो बेस पनि आयो परपेन्डिकुलर हाइपोटेन्युस पनि आयो नम्बर 1 sin C को भ्यालु निकाल्छौं नम्बर 1 मा sin C भनेको P/H को रेशियो हो फर एंगल C यो एंगल को अपोजिट साइड भनेको यो AB हो जुन चाहिँ परपेन्डिकुलर हुन्छ 7 बाइ हाइपोटेन्युस 90 को अपोजिट नै हो व्हिच इज 25 यो चाहिँ sin C को भ्यालु। नम्बर 2 मा चाहिँ हाम्रो tan B भनेको P/B को रेशियो हो फर एंगल B यो एंगल को लागि अपोजिट साइड भनेको हाम्रो यो AC हो AC भनेको हाम्रो 24 आछ जुन चाहिँ परपेन्डिकुलर हो 24 बाइ बेस भनेको छ हाम्रो AC which is 7 र tan B को भ्यालु चाहिँ 24/7। क्वेशन नम्बर 26 मा प्रुभ द फलोइङ नम्बर 1 मा देख्छ cos θ tan θ इक्वल टु sin θ र फर्स्ट मा हामी लिने छौं लेफ्ट ह्यान्ड साइड भनेको इक्वल टु देखि लेफ्ट पट्टिको साइड सो इट इज cos θ tan θ cos θ इन्टु tan θ भनेको sin θ बाइ cos θ को रेशियो हो cos θ र cos θ क्यान्सल न्युमरेटर डिनोमिनेटर यहाँ रह्यो sin θ मात्रै equal to RHS right hand side सँग equal to sin θ छ therefore left hand side equal to right hand side proved। नम्बर 3 मा छ हाम्रो sin square θ by cos θ plus cos θ equal to 1 upon cos θ र यसमा पनि हामी लेफ्ट ह्यान्ड साइड लिने छौं पहिला लेफ्ट ह्यान्ड साइड sin square θ upon cos θ plus cos θ लेफ्ट पट्टिको यहाँ इक्वल टु देखि लेफ्ट पट्टिको साइड र यहाँ 1 लगाए र cos θ र 1 को एलसीएम लिन्छौं हामी एलसीएम लिँदाखेरि हुन्छ हाम्रो cos θ र 1 को एलसीएम cos θ
माथिपट्टि cosले cos क्यान्सल, माथि नो चेन्ज sin स्क्वायर थीटा प्लस अब 1 ले cos थीटालाई cos थीटा टाइम्स जाँदछ र त्यो cos थीटाले फेरि यो cos थीटालाई मल्टिप्लाई हुन्छ गर्दाखेरि cos थीटा इन्टु cos थीटा भनेको cos स्क्वायर थीटा र ट्रिगोनोमेट्रिक आइडेन्टिटी माथि हाम्रो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 सो इट इज 1 by cos थीटा र हामी साइडपट्टि लेख्ने छौं सिन्स sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 ट्रिगोनोमेट्रिक आइडेन्टिटी आएको र यो चाहिँ हाम्रो राइट ह्यान्ड साइड चाहिँ इक्वल छ equal to RHS, therefore left hand side equal to right hand side proved. 21 in the figure ABCD is a rectangle. ABCD is a rectangle. Its diagonal AC equal to 15 cm. Your diagonal AC is 15 cm. If cut alpha is equal to 3/2 and your angle alpha, cut alpha ratio is 3/2. Find the perimeter and area of the rectangle. The first में हमें given term लिखने छौं given cot alpha is equal to 3/2 यो हाम्रो b by p को रेशियो हो तर हाम्रो यहाँनिर हाइपोटेन्युस र डायगोनल त देख्छ 15 सेन्टिमिटर र यसलाई पनि हामी बेसलाई अज्युम गर्छौं let base b is equal to 3x and perpendicular p equal to 2x र हाम्रो perpendicular यो पनि आयो यो अल्फा को अपोजिट perpendicular पनि आयो बेस पनि छ हाम्रो 3x अनि हाइपोटेन्युस 15 छ बाइ पाइथागोरस थ्योरम यहाँ तपाईले लेख्नुहुनेछ अनि h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर र हाम्रो h को जग्गामा छ 15 हाइपोटेन्युस त 15 छ 15 को होल स्क्वायर इक्वल टु perpendicular अलरेडी 2x छ 2x को होल स्क्वायर प्लस बेस हाम्रो 3x को होल स्क्वायर यसलाई सिम्प्लिफाई गर्दाखेरि 15 को स्क्वायर 225 इक्वल टु 2x स्क्वायर भनेको 4x स्क्वायर प्लस 3x स्क्वायर भनेको 9x स्क्वायर यसलाई एड गर्छौं एड गर्दाखेरि हुन्छ हाम्रो 225 इक्वल टु 4 plus 9 is 13x square interchange 13 लाई मैले लेफ्ट पट्टि ल्याए 225 लाई राइट पट्टि शिफ्ट गरे र x स्क्वायर इक्वल टु 225 upon 13 तलपट्टि गयो र रुटिङ बोथ साइड गर्दाखेरि हुन्छ हाम्रो x इक्वल टु 225 भनेको हाम्रो 15 को स्क्वायर हो र माथि 15 मात्रै बस्यो तर 13 भनेको त हाम्रो स्क्वायर छैन सो यो चाहिँ रुट भित्र बस्यो र x को भ्यालु चाहिँ हाम्रो 15/√13 आउँदैछ हाम्रो x को भ्यालु आयो 15/√13 र बेस इज इक्वल टु 3x छ र x को जग्गामा यो भ्यालु रिप्लेस गर्छौं therefore b इक्वल टु 3 into x को भ्यालु चाहिँ हाम्रो 15/√13 मल्टिप्लाई गर्दाखेरि हुन्छ 3 into 15 45/√13 र हाम्रो बेस चाहिँ रहेछ 45/√13 सेन्टिमिटर सिमिलरली हामी परपेंडिकुलर पनि निकाल्छौं p is equal to 2 into x को भ्यालु फेरि रिप्लेस 15/√13 मल्टिप्लाई गर्दाखेरि 2 into 15 30/√13 13 सेन्टिमिटर परपेंडिकुलर चाहिँ यति र अब हामी पेरिमिटर निकाल्छौं पेरिमिटर अफ रेक्टेंगल हाम्रो 2 into लेन्थ प्लस ब्रेथ perimeter of rectangle equal to 2 into L plus B length plus breadth र हाम्रो लेन्थ भनेको त हाम्रो बेस हो यो बेस लेन्थ रेक्टेंगल को लेन्थ भनेपछि हाम्रो लेन्थ आएको छ 45/√13 प्लस परपेंडिकुलर भनेको हाम्रो यो ब्रेथ हो भनेपछि 30/√13 आएको छ सेन्टिमिटर र हाम्रो एलसीएम हुन्छ हाम्रो √13 नै र माथिपट्टि नो चेन्ज 45 plus 30 सेन्टिमिटर 2 into एड गर्दाखेरि हुन्छ हाम्रो 30 plus 45 is 75/√13 सेन्टिमिटर र मल्टिप्लाई गर्दाखेरि हुन्छ 150/√13 सेन्टिमिटर पेरिमिटर चाहिँ रहेछ हाम्रो 150/√13 सेन्टिमिटर अब सेकेन्डमा हाम्रो एरिया पनि निकाल्नु भनेको छ र एरिया अफ रेक्टेंगल इक्वल टु लेन्थ इन्टु ब्रेथ
लेन्थ को भ्यालु छ हाम्रो लेन्थ भनेको बेस हो सो 45/√13 इज आवर लेन्थ इन्टु ब्रेथ चाहिँ आएको छ हाम्रो 30/√13 30/√13 अनि दुईटाको युनिट सेन्टिमिटर छ मल्टिप्लाई हुँदाखेरि सेन्टिमिटर स्क्वायर एरियाको युनिट सेन्टिमिटर स्क्वायर र मल्टिप्लाई हुन्छ माथि 3 ले 45 ले मल्टिप्लाई गर्दा 3 5 जा 15 को 5 3 4 जा 12 13 0 होल डिवाइड बाइ √13 इन्टु √13 मल्टिप्लाई गर्दाखेरि ओन्ली 13 सेन्टिमिटर स्क्वायर 13 ले हामी यसलाई डिवाइड गर्छौं 13 ले 1350 लाई डिवाइड गर्दाखेरि 13 1 जा 13 0 5 0 0 13 3 जा 39 1 1 भनेपछि हाम्रो एरिया चाहिँ रहेछ therefore area equal to 103 remainder चाहिँ हाम्रो 11/13 सेन्टिमिटर स्क्वायर र एरिया चाहिँ रहेछ यति Number 30 from the figure find the values of sin phi चाहिँ नम्बर 1 मा नम्बर 2 मा tan थीटा छ र यो फिगरबाट थीटा अनि phi को लागि सेपरेटली हामी परपेन्डिकुलर बेस अनि हाइपोटेन्युस को भ्यालु निकाल्छौं अनि यसको भ्यालु निकाल्छौं र फर्स्ट मा लेख्ने छौं हामी फर एंगल phi दैट मीन्स यो एंगल को लागि हाम्रो अपोजिट साइड यो हो भनेपछि यो परपेन्डिकुलर हामीलाई दिएको छैन p इक्वल टु क्वेशन मार्क 90 डिग्री को अपोजिट यो साइड हो 13 चाहिँ हाम्रो हाइपोटेन्युस हो h इज इक्वल टु 13 अनि यो हाम्रो बेस b इज इक्वल टु 12 र यहाँ तपाईले लेख्नुहुन्छ बाइ पाइथागोरस थ्योरम h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर h को ठाउँमा चाहिँ हाम्रो 13 को स्क्वायर इक्वल टु p छैन p स्क्वायर लेख्छौं b को ठाउँमा चाहिँ हाम्रो 12 को स्क्वायर 13 को स्क्वायर 169 माइनस 12 को स्क्वायर भनेको 144 लेफ्ट परेर माइनस 144 इक्वल टु p को स्क्वायर सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 25 इक्वल टु p स्क्वायर इक्वल टु 25 र रुटिङ बोथ साइड गर्दाखेरि √25 √over भित्र पस्छ सो इट इज ओन्ली 5 p को भ्यालु चाहिँ हाम्रो कति छ 5 सिमिलरली हामी एंगल थीटा को लागि पनि निकाल्ने छौं र यहाँ लेख्ने छौं फर एंगल थीटा एंगल थीटा को लागि त हाम्रो राइट एंगल ट्रायंगल छैन पहिला हामी राइट एंगल ट्रायंगल बनाउँछौं अनि यो AB मा चाहिँ परपेन्डिकुलर ड्रप गर्छौं D बाट यो चाहिँ भयो हाम्रो परपेन्डिकुलर ED on AB र यो साइड इक्वल हुन्छ 12 यो पनि हाम्रो 12 नै हुन्छ अनि यो होल AB चाहिँ हाम्रो 14 दिएको छ र यो साइड निकाल्नु पर्यो हामीले र यो साइड हाम्रो भर्खर आएको छ यहाँनिर 5 आएको छ यो साइड र यो साइड इक्वल हुन्छ 5 र यदि 5 भयो भने देखो यो 14 मा यो 5 सबट्र्याक्ट गरेर हामीले यो पाउँछौं र फर एंगल थीटा को लागि थीटा को अपोजिट साइड तलको भयो यो 12 भनेपछि p इज इक्वल टु 12 अनि 90 को अपोजिट यो साइड पर्यो भनेपछि h इज इक्वल टु क्वेशन मार्क अनि हाम्रो बेस b इज इक्वल टु होल 14 छ ab होल 14 छ 14 माइनस यो 5 छ सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 14 माइनस 5 इज 9 फेरि यहाँ बाइ पाइथागोरस थ्योरम h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर h को ठाउँमा चाहिँ हाम्रो h स्क्वायर नै केही छैन भ्यालु छैन p को ठाउँमा चाहिँ हाम्रो 12 को होल स्क्वायर प्लस b इज 9 को स्क्वायर 144 प्लस 9 को स्क्वायर 81 एड गर्दाखेरि हुन्छ 225 अनि h इज इक्वल टु 225 भनेको हाम्रो 15 को स्क्वायर therefore h इज इक्वल टु 15 अनि फर एंगल phi को लागि p को भ्यालु छ h पनि छ b पनि छ भने चाहिँ हामीले नम्बर 1 को भ्यालु निकाल्न सक्छौं sin phi को र sin phi भनेको हाम्रो p/h को रेशियो p को ठाउँमा चाहिँ हाम्रो 5/h भनेको छ हाम्रो 13 र फर्स्ट को भ्यालु चाहिँ 5/13 अनि सेकेन्ड मा हाम्रो tan थीटा भनेको छ नम्बर 2 मा tan थीटा को लागि p/b हो रेशियो p/b जुन चाहिँ छ 12/9 3 ले क्यान्सल 3 9 3 4 12 र यसको tan थीटा को भ्यालु रहेछ 4/3